नमस्कार। भक्ति दर्शन समाचारमा स्वागत छ, म रचना श्रेष्ठ। आज मिति 2079 साल माघ महिनाको 11 गते बुधबार, सूर्य उत्तरायण शिशिर ऋतु, माघ शुक्ल पक्षको चतुर्थी तिथि, 18-17 बजे प्रांत पंचम तिथि रहने चंद्रमा कुंभ राशिमा, विषम्बर 2023 जनवरी महीना को 25 तारीख, शक संबत 1944 र नेपाल संबत 1143। आज सूर्योदय बिहान 6:56 र सूर्यास्त साँझ 5:37। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज तिलकुन्द चतुर्थी माघ शुक्ल पक्षको चतुर्थी अर्थात् आजको दिन तिलकुन्द चतुर्थीको व्रत बसिने। आजको दिनलाई बिना एक चतुर्थी वा वरद चतुर्थी पनि भनिने। यस दिन विशेष गरी भगवान गणेशको र चन्द्रमाको पूजा गरिने। आजको दिन व्रत बस्ने तथा भगवान गणेशको पूजा गर्नाले सबै समस्याहरू समाधान हुने, इच्छा आकाङ्क्षा तथा मनोकामना पूर्ति हुने धार्मिक विश्वास। पद्मचैत्य विहारको 108 वर्ष पुगेको सुखद अवसरमा धुमधामका साथ शतवार्षिक कार्यक्रम सम्पन्न। कार्यक्रममा ज्ञानमाला, भजनपछि बाजागाजा, ब्यानर, बौद्ध झण्डा तथा भगवान बुद्धको मूर्तिसहित शोभायात्रा निकाली नगर परिक्रमा गरिएको। सो अवसरमा कार्यक्रममा देशका विभिन्न स्थानहरू काठमाडौँ, पोखरा, धरान, बनेपा, लुम्बिनी तथा मित्र राष्ट्र भारतबाट समेत पूजनीय भन्तेज्यूहरू तथा गुरुमाहरू उपस्थिति रहनु भएको। तामे डाँडालाई धार्मिक, पुरातात्विक र आकर्षक दृश्यलोकन स्थलका रूपमा विकास गर्न गाउँपालिकाको योजना अनुरूप कार्यविधि अघि बढ्दै अहिले पदमार्ग, मन्दिर, च्योतेरन, पिकनिक स्थल लगायतका पूर्वाधार निर्माणको काम भइरहेको। पूर्वाधार निर्माणको काम सम्पन्न भएपछि तामे डाँडा आकर्षक गन्तव्य स्थल बन्ने विश्वास। हिउँदमा हिउँ पर्ने र चैत वैशाखमा विभिन्न जातका गुराँस फुलेर ढकमकाउने तावे क्षेत्र यात्राका लागि अति मनोरम स्थल माने। मूल खर्कमा 10 लाख खर्च गरेर डम्बु पार्क निर्माण, तामाङ समुदायको जीवन्त सङ्ग्रहालय बनाउने र आन्तरिक तथा बाह्य पर्यटक भित्राउने उद्देश्य। डम्बु पार्कले तामाङ समुदायको सांस्कृतिक बाजालाई संरक्षणमा टेवा पुग्ने। यो बाजा तामाङ जातिको छेवर, पास्ने, विवाह, व्रतबन्ध लगायत शुभ कार्यमा बजाइने चलन। पार्क नजिकै गुम्बा निर्माण गरिनुका साथै बुद्धको मूर्ति बनाएर आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने काम भइरहेको। अब समाचार विस्तारमा। आज तिलकुन्द चतुर्थी माघ शुक्ल पक्षको चतुर्थी अर्थात् आजको दिन तिलकुन्द चतुर्थीको व्रत बसिने परम्परा रहेको छ। आजको दिनलाई बिना एक चतुर्थी वा वरद चतुर्थी पनि भनिन्छ। यस दिन विशेष गरी भगवान गणेशको र चन्द्रमाको पूजा गरिन्छ। श्री गणेश भगवानलाई पूजा गर्ने समयमा गणेशको प्रतिमा वा मूर्तिलाई पूर्व वा उत्तर दिशातिर फर्काएर राख्नुपर्दछ। आजको दिन भगवान गणेशलाई पूजा अर्चना गरी तिलको लड्डु चढाउने गरिन्छ। यस्तै तिलबाट बनेका खानेकुराहरू दान गर्नाले पापबाट मुक्त हुने कुरा शास्त्रहरूमा उल्लेख गरिएको छ। आजको दिन व्रत बस्ने तथा भगवान गणेशको पूजा गर्नाले सबै समस्याहरू समाधान हुने, इच्छा आकाङ्क्षा तथा मनोकामना पूर्ति हुने धार्मिक विश्वास रहेको छ। गुटोलमा रहेका पद्मचैत्य विहारले 108 वर्ष पुगेको सुखद अवसरमा धुमधामका साथ शतवार्षिक कार्यक्रम सम्पन्न गरेको छ। लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला अन्तर्गत बुटवल उपमहानगरपालिका वडा नम्बर 1 रहेको 108 वर्ष पुरानो पद्मचैत्य विहारले शतवार्षिक कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा नवनिर्मित तुलसीयुक्त धम्म भवनमा सम्पूर्ण सत्व प्राणीहरूको मङ्गल मैत्रीको कामना गर्दै बौद्ध परम्परा अनुरूप पूजनीय भन्तेहरूद्वारा पवित्र महापरित्राण पाठ गरिएको थियो। रूपन्देहीबाट हाम्रा सहकर्मी सत्यनारायण आनन्दले तयार पार्नु भएको एक रिपोर्ट। पद्मचैत्य विहार बुटोले स्थापनाको 108 वर्ष पुगेको अवसरमा विभिन्न कार्यक्रम गरी शतवार्षिक मनाएका छन्। जस अन्तर्गत माघ 8 गते आइतबार पूजनीय भन्तेज्यूहरूबाट धर्म देशना प्रस्तुत गर्नुभएको थियो भने माघ 9 गते सोमबार बिहान ज्ञानमाला भजनपछि बाजा गाजा, ब्यानर, बौद्ध झण्डा तथा भगवान बुद्धको मूर्ति सहित शोभायात्रा निकाली नगर परिक्रमाका लागि पुरानो बटौली बजार, जलविनायक गणेश मन्दिर, पुलचोक हाट बजार हुँदै अमरपथमा रहेको बुद्ध मन्दिरमा दर्शन पूजन गरेर
शोभा यात्रा तिनाहु पुल हुँदै पुनः पद्म चैत्य विहारमा आएर शोभा यात्रा सम्पन्न गरिए पश्चात स्वागत मन्तव्य शील प्रार्थना बुद्ध पूजा गरिएको थियो। कार्यक्रममा देशका विभिन्न स्थानहरू काठमाडौँ पोखरा थरान बनेपाल लुम्बिनी तथा मित्र राष्ट्र भारतबाट समेत पूजनीय भन्तेज्यू तथा गुरुमाहरू उपस्थित रहनु भएको थियो भने लुम्बिनी प्रदेशका सांसद भोज प्रसाद श्रेष्ठ, भुटलका पूर्व उपमेयर विमल बहादुर साक्य, ओडा अध्यक्ष नरेन्द्र बस्नेत, विभिन्न धार्मिक तथा सामाजिक संस्थाका प्रतिनिधिको उपस्थिति रहेको थियो। कार्यक्रममा पूजनीय भिक्षु निग्रो महास्तवीज्यूबाट धर्म देशना अस्थि धातु प्रदर्शन महापरित्राण शुभारम्भ गर्नुभएको थियो। कार्यक्रममा अतिथि लुम्बिनी प्रदेशका सांसद भोजप्रसाद श्रेष्ठले यस्तो कार्यक्रमले मानव जीवनमा सुखमय जिन्दगीको निमित्त समृद्धिका साथै भेतृष्णा र विकारबाट मुक्त हुन सबैलाई सकारात्मक सोच दिने बताउनु भयो। र खास गरी मानव जीवनमा एउटा सुखमय जिन्दगीको निमित्त समृद्धिका निमित्त गर्नुपर्ने कार्यमा खास गरी एउटा भयमुक्त र अनि सँगसँगै एउटा आफूलाई त्रासदीबाट मुक्त गर्ने र एक खालको वितृष्णाबाट विकारबाट आफूलाई मुक्त राख्न चाहने सबै जीवित प्राणीहरूलाई यस्ता कार्यक्रमले एउटा सकारात्मक सोच दिन्छ र त्यो सकारात्मक सोचबाट मान्छेले आफ्नो जीवनलाई जुन खालको दर्दनाक परिस्थितिबाट आफूलाई मुक्त हुन चाहन्छ त्यो परिवेशमा यो महापरित्राण जस्तो महत्त्वपूर्ण एउटा बौद्ध अनि शासनको बौद्ध एउटा देशनाले एउटा जुन खालको एउटा भावना जागृत गरेको छ यो हामी सबैको लागि गौरवको विषय हो र यस्तो कार्यक्रमहरू विशिष्ट परिवेशमा गरिने गरिन्छ र यस्ता कार्यक्रमहरू बुटोलमा यो कार्यक्रमले यो पद्मचैत्य विहारको जुन खालको स्थापना पछिका दिनहरूमा एक खालको मानव जीवनमा विश्व शान्तिको निमित्त र यो लुम्बिनीको चाहिँ जुन एउटा पवित्र धर्मस्थल छ र त्यो पवित्र गौतम बुद्धको जन्मस्थल छ। पद्म चैत्य बिहारका वरिष्ठ उपाध्यक्ष पद्मरत्न साकेले बिहार 108 वर्ष पुगेको अवसरमा शतवार्षिक कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रम गरेको भन्दै यो कार्यक्रममा काठमाडौँ बरेपा पोखरा लगायतका पूजनीय भन्ते तथा गुरुमाहरूको उपस्थिति रहेको बताउनु भयो। रहेको यो पद्म चैत्य बिहार 108 वर्ष पुगेको शतवार्षिक समारोह अन्तर्गत हामीले वर्षभरि नै विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाउँदै आइरहेका छौँ। यसैको सिलसिलामा आज सत्प्राणीहरूको उद्धारको निम्ति हामीले महापरिदानको आयोजना गरेको आज सम्पन्न हुन गइरहेको छ। यस महापरिदान समारोहमा देशका विभिन्न भागबाट काठमाडौँबाट बनेपाबाट पोखराबाट धरानबाट र लुम्बिनीबाट पनि पूजनीय भन्तेज्यूहरू गुरुमाज्यूहरू यहाँ बाल्नुभएको छ र आजको यस कार्यक्रममा हाम्रो यस बुटोल उपमहानगरपालिकाबाट पनि विभिन्न जनप्रतिनिधिज्यूहरू टोल विकास संस्थाका अध्यक्षज्यूहरू एवं सङ्घ संस्थाका पदाधिकारीज्यूहरू र समस्त आम जनसमुदायहरूले यस कार्यक्रममा जुन उत्साहपूर्वक भाग लिनुभएको छ यसबाट हामीहरूलाई मानव जातिको लागि आइपर्ने विघ्न बाधाहरू रोग व्याधिहरू अनिष्ट आदिहरू हटेर जाओस् भन्ने उद्देश्यबाट नै समस्त प्राणी जगतको उद्धारको लागि यो महापरिदान कार्यक्रम सुसम्पन्न गरिरहेकोमा सम्पूर्ण यो पद्मचैत्य बिहारको तर्फबाट म वरिष्ठ उपाध्यक्ष पद्मलाल साकेको हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यसै गरी कार्यक्रममा सामूहिक दान प्रदान, प्राथमिक उपचार सेवा, भोजन प्रसादी, चियापानको समेत आयोजकले व्यवस्था गरेको थियो। कार्यक्रममा उपस्थित स्थानीय बासिन्दा लवकुमार जोशीले यस्तो कार्यक्रमले मनमा सुख शान्तिको अनुभूति हुने बताउनुहुन्छ। नमस्ते, म लव जोशी, म यहीँकै बासिन्दा हुँ। काम विशेषले म अहिले काठमाडौँमा छु र अहिले यहाँ आएको मौका पारे श्री पद्मचैत्य बिहारको 108 यो परित्राण कार्यक्रममा संयोग उपस्थित हुने मौका पाएँ। मलाई धेरै राम्रो लागिरहेको छ। यस्तो कार्यक्रमले समाजमा विशेष गरेर व्यक्ति व्यक्तिमा शान्ति, विशेष गरेर मनमा शान्ति, आत्मिक शान्ति प्राप्त हुने अवसर प्राप्त हुन्छ। भगवान् बुद्धको उपदेश शील मानव जातिले ग्रहण गरेर आफ्नो आत्मोन्नति गर्न सक्छन् भन्ने मलाई
विश्वास छ। यस्तै गरी कार्यक्रमका प्राथमिक उपचार सेवाका संयोजक बिम्ब सागर साक्यले यस कार्यक्रममा पाल्नुहुने मानवभावहरूलाई प्राथमिक उपचार सेवा दिन कार्यक्रमको अन्तसम्म स्वास्थ्य कर्मीहरू सेवा दिन कार्यक्रम स्थलमै रहने बताउनु भएको थियो। यो प्राथमिक उपचार सेवाको म संयोजक हो। यो पर्वतारी बिहारको शतवार्षिक उत्सव तथा यो महापरिचान कार्यक्रममा यो कार्यक्रमको लागि यहाँ उपस्थित महानुभावहरूको लागि यो प्राथमिक सेवा केन्द्र यहाँ हामीले यहाँ खोलेको छौँ। यसमा अब केही समस्याहरू भयो, स्वास्थ्य समस्या भयो भने हामीलाई त्यो स्वास्थ्यको त्यो पहिलो प्राथमिक उपचार गर्ने हो। यसमा कसैले अब त्यसपछि हामीले कसैले यसमा अब यहाँ उपचार गरिसकेपछि यहाँबाट उपचार गरेर ठिक छ भने ठिक छ, त्यसबाट उसको यहाँबाट औषधि कहिलेकाहीँ यो पूर्ण उपचार यहाँ नहुने सक भयो भने उसलाई हामीले रिफर गर्नुपर्ने हुन्छ अस्पतालमा, अनि अथवा स्वास्थ्य केन्द्रमा जानु पर्ने। स्वास्थ्य केन्द्र यहाँ नजिकै छ, हामीले त्यो पनि एउटा सहयोग भइरहेछ यहाँ। अब यो कार्यक्रम हाम्रो नसकिन्जेलसम्म हामीले कार्यक्रम हाम्रो यो हामी सबै स्वास्थ्य कर्मीहरू यहीँ हामी रहनेछौँ। कार्यक्रममा वरिष्ठ भिक्षु निग्रोत महास्थवीरज्यूले जहाँ श्रद्धा हुन्छ, जहाँ निस्वार्थ सेवा हुन्छ, जहाँ संयम हुन्छ, जहाँ निरन्तर साधना हुन्छ, त्यस क्षेत्रको अवगति हुँदैन, विकास नै हुन्छ भन्दै जीवनमा अपुग भएका विभिन्न प्रकारका आपद विपदका लागि रक्षा गर्नको निमित्त बुद्धको आशीर्वाद वचनले हामीलाई कल्याण हुने र सत्य आनन्द भावले मार्ग प्रदर्शन गर्ने आशा र विश्वासका साथ आशीर्वाद र वचनको रूपमा गर्ने पाठलाई नै महापरित्राण हो। जो आध्यात्मिक अभ्यासको क्रममा पर्वतारी बिहारले जुन महापरित्राण जस्तो पुनित कार्य गर्नुभएको छ, धेरै अगाडिदेखि तयारी गर्नुभएर तपाईँहरूले निरन्तर गर्नुभएको छ, त्यसको लागि म धेरै धेरै साधुवाद दिन चाहन्छु। पक्कै पनि आध्यात्मिक क्षेत्रमा श्रद्धा आवश्यक हुन्छ, सेवा आवश्यक हुन्छ। म तपाईँहरूलाई एउटा धर्मको रूपमा श्रद्धा सेवा संयम र साधना आवश्यक हुन्छ। जहाँ श्रद्धा हुन्छ, जहाँ निस्वार्थ सेवा हुन्छ, जहाँ चाहिँ संयम हुन्छ र जहाँ निरन्तर साधना हुन्छ, त्यस क्षेत्रको अवगति हुँदैन, विकास नै हुन्छ। त्यसले चाहिँ हामीलाई चाहिँ पुण्य पारी सङ्ग्रह गराउँछ। महापरित्राणको महिमा परम्परा आफ्नो देशमा छुट्टै तरिकाले बहुत देशहरूमा सञ्चालन भइरहेको छ भने हाम्रो नेपालमा पनि चाहिँ विभिन्न समयमा यो महापरित्राण आयोजना गर्ने क्रममा आज बुटवलमा यो महापरित्राण जुन भइरहेको छ। मैले यहाँ तपाईँहरूलाई महापरित्राण भनेकै भगवान बुद्धको आशीर्वाद वचन। पद्म चैत्य विहारका अध्यक्ष सुरेश रत्न बज्राचार्यले यो विहार 1971 स्थापना भएको भन्दै अहिले शतवार्षिक कार्यक्रम गर्दै महापरित्राण पाठ आयोजना गरेको बताउनु भयो। आज हामीहरूले यस पद्मचैत्य विहारमा चाहिँ महापरित्राण कार्यक्रम आयोजना गरेका छौँ। यो पद्मचैत्य विहार 1971 सालमा चाहिँ स्थापना भएको थियो। सुरुमा यो पाटनका चाहिँ सिंहबी बज्राचार्य चाहिँ यहाँ आउनुभए, कालो माटोको चारवटा चाहिँ पद्म स्थापना गरी बुद्ध मूर्तिको स्थापना गरिएको थियो। आज यो पद्मचैत्य विहारले विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरू आयोजना गरी यस हाम्रो चाहिँ जग्गा डाटा अहिले नवनिर्मित भवन बन्दैछ, बनिसकेको छ। साँझ 5 बजे महापरित्राणको समापनपछि पुण्यानुमोदन गरी जेल र सूत्र वितरण गरी कार्यक्रमको समापन भएको थियो। भक्तिदर्शन इन्टरनेसनल टेलिभिजन गोष्ठीका लागि क्यामरामा प्रशान्त मानन्तरको सहयोगमा भुचोलबाट हाम्रा सहकर्मी सत्यनारायण भानेथरको रिपोर्ट। Maya Patipatiya Sangam Kuteni Atari Maya Patipatiya।
माभे डाँडालाई धार्मिक पुरातात्विक र आकर्षक दृश्यलोकन स्थलका रूपमा विकास गर्न गाउँपालिकाको योजना अनुरूप कार्य अघि बढ्दै गएको छ। अहिले ताभे डाँडा पुग्ने पदमार्ग, मन्दिर, चोरतिरण, पिकनिक स्थल लगायतका पूर्वाधार निर्माणको काम भइरहेको उमाकुण्ड गाउँपालिकाका अध्यक्ष शेरबहादुर सुनवारले बताउनु भएको छ। हिउँमा हिउँ पर्ने र चैत वैशाखमा विभिन्न जातका गुराँस फुलेर ढकमक्क हुने ताभे क्षेत्र यात्राका लागि अति मनोरम स्थल मानिन्छ। एक रिपोर्ट। रामेछापको उमाकुण्ड गाउँपालिकाले ताभे डाँडालाई आकर्षक गन्तव्यको रूपमा विकास गर्ने योजना बनाएको छ। उमाकुण्ड र गोकुल गङ्गा गाउँपालिकाको सिमानामा रहेको ताभे डाँडालाई धार्मिक, पुरातात्विक र आकर्षक दृश्यावलोकन स्थलको रूपमा विकास गर्ने गाउँपालिकाको योजना अनुरूप अहिले काम भइरहेको छ। अहिले ताभे डाँडा पुग्ने पदमार्ग, मन्दिर, चोरतिरण, पिकनिक स्थल लगायतका पूर्वाधार निर्माणको काम भइरहेको उमाकुण्ड गाउँपालिकाका अध्यक्ष शेरबहादुर सुनवारले बताउनु भएको छ। नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र गाउँपालिकाको साझेदारीमा 4 करोड रुपियाँ लगानीमा संरचना निर्माणको काम भइरहेको छ। आगामी फागुनसम्म सो काम पुरा हुने लक्ष्य दिएको बताइन्छ। बागमती प्रदेशको पूर्वाधार कार्यक्रम अन्तर्गत 50 लाख रुपियाँको लागतमा पथमार्ग निर्माण गरिएको बताइन्छ। यसै गरी उमाकुण्ड गाउँपालिका र गोकुल गङ्गा गाउँपालिकाको साझेदारी कार्यक्रम अन्तर्गत सो स्थानमा गोकुल गङ्गा गाउँपालिकाको 1 करोड रुपियाँको लगानीमा मन्दिर निर्माण गरिएको छ। सबै पूर्वाधार निर्माणको काम सम्पन्न भएपछि ताभे डाँडा आकर्षक गन्तव्य स्थल बन्ने विश्वास दिएको छ। हिउँमा हिउँ पर्ने र चैत वैशाखमा विभिन्न जातका गुराँस फुलेर ठकमक्क हुने ताभे क्षेत्र यात्राका लागि अति मनोरम मानिन्छ। यो स्थानबाट सैलु लगायतका रामेछापका विभिन्न स्थान तथा दोलखाको जिरी, कालिम्चोक, चरीकोट, दोलखा बजार, मैना पोखरीका साथै सिन्धुपाल्चोकको हरिढुङ्गा लगायतका क्षेत्रको दृश्यावलोकन गर्न सकिन्छ। यसबाहेक रामेछापको नुम्बुर हिमालसहित गौरी शङ्कर, गणेश जुगल, गौरी पर्वत तथा रुवालिङ हिमश्रृङ्खला सो स्थानबाट नजिक देख्न सकिन्छ। रामेछापको सदरमुकाम मन्थरी र दोलखाको जिरीबाट समेत तामेसम्म पुग्ने सडक बनेको छ। ओखलढुङ्गाको मूल खड्कमा डम्पो पार्क निर्माण गरिएको छ। तामाङ समुदायको बाहुल्य रहेको सुनकोशी गाउँपालिका 5 मूल खड्कमा 10 लाख खर्च गरेर पार्क निर्माण गरिएको छ। सुनकोशी गाउँपालिकाका केन्द्र समेत रहेको मूल खड्कमा तामाङ समुदायको जीवन्त सङ्ग्रहालय बनाउने र आन्तरिक तथा बाह्य पर्यटक भित्राउने उद्देश्यले तामाङहरूको मुख्य बाजा डम्पोको पार्क निर्माण गरिएको वडा अध्यक्ष गोविन्द राम तामाङले बताउनु भएको छ। सडककै बिचमा निर्माण भएको तामाङ समुदायको सांस्कृतिक बाजा पहिचानको प्रतीक डम्पु पार्कले आन्तरिक तथा बाह्य पर्यटक भित्राउने अपेक्षा रहेको वडाध्यक्ष तामाङको भनाइ छ। डम्पु तामाङ जातिको छेवर, पास्ने, विवाह, व्रतबन्ध लगायत शुभ कार्यमा बजाइने सांस्कृतिक बाजाको रूपमा लिइन्छ। डम्पु पार्क नजिकै गुम्बा निर्माण गरिनुका साथै स्थानीयको शैलीमा पहरामा बुद्धको मूर्ति बनाएर आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने काम भइरहेको बताइएको छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज तिलकुन्द चतुर्थी, माघ शुक्ल पक्षको चतुर्थी अर्थात् आजको दिन तिलकुन्द चतुर्थीको व्रत बसिने। आजको दिनलाई बिना एक चतुर्थी वा वरद चतुर्थी पनि भनिने। यस दिन विशेष गरी भगवान् गणेशको र चन्द्रमाको पूजा गरिने। आजको दिन व्रत बस्ने तथा भगवान् गणेशको पूजा गर्नाले सबै समस्याहरू समाधान हुने, इच्छा आकाङ्क्षा तथा मनोकामना पूर्ति हुने धार्मिक विश्वास। पद्मचैत्य विहारको 108 वर्ष पुगेको सुखद अवसरमा धुमधामका साथ शतवार्षिक कार्यक्रम सम्पन्न। कार्यक्रममा ज्ञानमाला, भजनपछि बाजागाजा, ब्यानर, बौद्ध झण्डा तथा भगवान् बुद्धको मूर्तिसहित शोभायात्रा निकाली नगर परिक्रमा गरिएको। सो अवसरमा कार्यक्रममा देशका विभिन्न स्थानहरू काठमाडौँ, पोखरा, धरान, बनेपा, लुम्बिनी तथा मित्र राष्ट्र भारतबाट समेत पूजनीय भन्तेज्यूहरू तथा गुरुमाहरू उपस्थिति रहनु भएको।
बामे डाँडालाई धार्मिक पुरातात्विक र आकर्षक दृश्यलोकन स्थलका रूपमा विकास गर्न गाउँपालिकाको योजना अनुरूप कार्यविधि अघि बढ्दै अहिले पदमार्ग मन्दिर च्योतेर्न पिकनिक स्थल लगायतका पूर्वाधार निर्माणको काम भइरहेको पूर्वाधार निर्माणको काम सम्पन्न भएपछि ताबे डाँडा आकर्षक गन्तव्य स्थल बन्ने विश्वास हिउँदमा हिउँ पर्ने र चैत वैशाखमा विभिन्न जातका गुराँस फुलेर ढकमकाउने ताबे क्षेत्र यात्राका लागि अति मनोरम स्थल मान्यो मूल खर्कमा 10 लाख खर्च गरेर डम्बु पार्क निर्माण तामाङ समुदायको जीवन्त सङ्ग्रहालय बनाउने र आन्तरिक तथा बाह्य पर्यटक भित्राउने उद्देश्य डम्बु पार्कले तामाङ समुदायको सांस्कृतिक बाजालाई संरक्षणमा टेवा पुग्ने यो बाजा तामाङ जातिको छेवर पास्ने विवाह व्रतबन्ध लगायत शुभ कार्यमा बजाइने चलन पार्क नजिकै गुम्बा निर्माण गरिनुका साथै बुद्धको मूर्ति बनाएर आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने काम भइरहेको अहिलेलाई भक्ति दर्शन समाचार यति नै सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्ति दर्शन @emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ धर्म संस्कृति र संस्कारको संवाद भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला नमस्कार